नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। र मैले तपाईहरुको माझमा आज विभिन्न खालका प्रश्न उत्तरको साथमा उपस्थित भएको छु, जुन सामान्य दिनका प्रश्न उत्तर रहेका छन्। सबै खालका विषयवस्तुलाई समेटेर तपाईहरुको माझ तयार पारेको छु र तपाईहरुको लागि आज पनि एउटा प्रश्न रहेको छ, त्यसको उत्तर तपाईले कमेन्ट बक्समा लेखिदिनु होला। म्याग्ना काटाको दस्तावेजमा हस्ताक्षर कहिले भएको थियो, यसको उत्तर तपाईँलाई आउँछ भने कमेन्ट बक्समा म्याग्ना काटाको दस्तावेजमा चाहिँ सर्वप्रथम हस्ताक्षर चाहिँ कहिले भएको थियो, त्यो हस्ताक्षर मिति चाहिँ तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला यदि तपाईँहरूलाई आउँछ भने। म प्रश्न उत्तर सुरु गर्न गइरहेको छु। सर्वप्रथम भिटो प्रयोग गर्ने देश कुन हो? बेलायत। अर्को प्रश्न रहेको छ, यी पासपोर्ट प्राप्त गर्ने पहिलो नेपाली को हुन्? सत्यमोहन जोशी। अर्को प्रश्न रहेको छ, राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते। पब्जीको प्रारूप के हो? प्लेयर अननोन ब्याटल ग्राउन्ड। अर्को प्रश्न रहेको छ, सार्क सचिवालय कहाँ रहेको छ? नेपालमा रहेको छ, यो काठमाडौँमा। अर्को प्रश्न रहेको छ, कोपा अमेरिका फुटबल कप 2021 विजेता देश कुन हो? अर्जेन्टिना। अर्को प्रश्न रहेको छ, 2078 सालको मदन पुरस्कार पाउने व्यक्ति को हो? भागीराज इङ नाम। अर्को प्रश्न रहेको छ, सोफिया नागरिकता पाउने पहिलो रोबोट कुन हो? सोफिया रहेको छ, नागरिकता पाउने पहिलो रोबोट। अर्को प्रश्न रहेको छ, माई ल्यान्ड माई पिपलका लेखक को हुन्? दलाई लामा। अर्को प्रश्न रहेको छ, राष्ट्रकवि माधव घिमिरेको मृत्यु कहिले भयो? 2077 साल भाद्र 2 गते। अर्को प्रश्न रहेको छ, विचित्र नामको गुफा कुन जिल्लामा अवस्थित रहेको छ? गुल्मी जिल्लामा। त्यसै गरी अर्को प्रश्न रहेको छ, पुरुषभन्दा महिला शिक्षित भएको देश कुन हो? हङ्गेरी। र अर्को प्रश्न उत्तर रहेको छ, विश्व रेड क्रस दिवस कहिले मनाइन्छ? मे 8 मा। अर्को प्रश्न रहेको छ, सबैभन्दा कम धान उत्पादन हुने जिल्ला कुन हो? मुस्ताङ। त्यसै गरी अर्को प्रश्न रहेको छ, 18 औं सार्क शिखर सम्मेलनको नारा के रहेको थियो? शान्ति र समृद्धिका लागि गहन एकता। अर्को प्रश्न रहेको छ, नेपालले बिमस्टेकको सदस्यता कहिले लियो? उत्तर रहेको छ, सन् 2004 फेब्रुअरी 8 मा। अर्को प्रश्न रहेको छ, सबैभन्दा कम धान उत्पादन हुने जिल्ला कुन हो? यो राखिसकेको छु मैले। अर्को प्रश्न रहेको छ, अन्तरिक्षमा पठाइएको प्रथम मानव निर्मित उपग्रह कुन हो? स्पुतनिक 1। त्यसै गरी अर्को प्रश्न रहेको छ, चन्द्रमाको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? सेलेनोग्राफी। अर्को प्रश्न रहेको छ, वर्तमान संविधानमा कतिवटा मौलिक हकहरू थपिएको छ? 10 वटा। अर्को प्रश्न रहेको छ, नेपालको दोस्रो प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? रङ्गनाथ पौडेललाई। न्यायगण राजा भनेर कुन राजालाई चिनिन्छ? राम शाह। स्वतन्त्र भारतका प्रथम राष्ट्रपति को हुन्? डाक्टर राजेन्द्र प्रसाद। अर्को प्रश्न रहेको छ, नेचर इज फार बेटर देन सिभिलाइजेसन, यो कसको बनायो? रुसोको। अर्को प्रश्न रहेको छ, सार्क राष्ट्रले विश्व कति प्रतिशत भूभाग बटेको छ? 3%। अर्को प्रश्न रहेको छ, दक्षिण अफ्रिकामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पम्पाज। अर्को प्रश्न रहेको छ, ट्रली बस कुन देशको सहयोगले निर्माण भएको? चिनको। त्यसरी अर्को प्रश्न रहेको छ, केन्द्रीय बैङ्क नभएको राष्ट्र कुन हो? पानामा। अर्को प्रश्न रहेको छ, भारत र चिन दुवैलाई छुने प्रदेश कुन कुन हुन्? कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम। अर्को प्रश्न रहेको छ, विलासी राजा भनेर कुन राजालाई चिनिन्छ? प्रताप मल्ल। अर्को प्रश्न रहेको छ, औद्योगिक क्रान्ति कुन देशमा भएको थियो? बेलायतमा। अर्को प्रश्न रहेको छ, रणबहादुर शाहको हत्या गर्ने उनका भाइ को हुन्? शेरबहादुर शाह। अर्को प्रश्न रहेको छ, दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम राष्ट्र कुन हो? इटली। अर्को प्रश्न रहेको छ, अम्लेखगञ्जको ऐतिहासिक नाम के रहेको छ? भिक्षाखोरी। अर्को प्रश्न रहेको छ, माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई चिनिन्छ? खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु। अर्को प्रश्न रहेको छ, उत्तर र दक्षिण कोरियाको सीमा रेखालाई के भनिन्छ? 38 प्यारल। अर्को प्रश्न रहेको छ, सेसेल्स कुन महादेशको सबैभन्दा सानो राष्ट्र हो? अफ्रिका। समुद्रको गहिराई नाप्ने इकाइलाई के भनिन्छ? फेदम। अर्को प्रश्न रहेको छ, विकासवादी सिद्धान्तका प्रतिपादक को रहेका छन्? चार्ल्स डार्विन। अर्को प्रश्न रहेको छ, सबैभन्दा कम औसत घनत्व भएको ग्रह कुन हो? शनि ग्रह। अर्को प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी भयो? उत्तर, 2015 फागुन 2 गते।
अर्को प्रश्न रहेको छ, भारतमा स्वतन्त्र दिवस कहिले मनाइन्छ? भारतमा स्वतन्त्रता दिवस चाहिँ अगस्त 15 मा। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 मा। अर्को प्रश्न रहेको छ, नेपालले फिफाको सदस्यता कहिले लियो? सन् 1972 मा। अर्को प्रश्न रहेको छ, सार्क राष्ट्रमा भ्याट लागू गर्ने प्रथम राष्ट्र कुन हो? पाकिस्तान। अर्को प्रश्न उत्तर रहेको छ, कपडामा अखबार समाचार छाप्ने राष्ट्र कुन हो? स्पेन। कपडामा अखबार समाचार छाप्ने राष्ट्र चाहिँ स्पेन हो। अर्को प्रश्न रहेको छ, 13 जना लेखकद्वारा लेखेको कृति कुन हो? आरोहण रहेको छ। अर्को प्रश्न रहेको छ, चन्द्रमा पृथ्वीमा कति दूरी टाढा रहेको छ? चन्द्रमा पृथ्वीबाट 384,400 किलोमिटर। अर्को प्रश्न रहेको छ, मुलुकी संहिता ऐन 2074 कहिलेदेखि लागू भयो? विक्रम सम्वत 2075 साल भाद्र 1 गते। स्यार्पु ताल कुन जिल्लामा रहेको छ? रुकुम पश्चिममा रहेको छ, स्यार्पु ताल रुकुम पश्चिममा। अर्को प्रश्न रहेको छ, प्रदेश नम्बर 5 मा कतिवटा स्थानीय तह रहेका छन्? 109 वटा। अर्को प्रश्न रहेको छ, फादर अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ? आर्किमिडिज। तपाईँहरूले प्रदेश नम्बर 5 को नाम पनि तपाईँहरूले कमेन्टमा लेख्नु होला, है तपाईँहरूलाई आउँछ भने। अर्को प्रश्न रहेको छ, हालसम्म नेपाल भ्रमण गर्ने युएनका महासचिव कतिजना रहेका छन्? 5 जना। अर्को प्रश्न रहेको छ, दक्षिण सुडानलाई युएनको सदस्यता प्रदान कहिले गरियो? उत्तर रहेको छ, सन् 2011 जुलाई 14 मा। अर्को प्रश्न रहेको छ, पासाङ लामा शेर्पाले कहिले सगरमाथाको सफल आरोहण गरिन्? विक्रम सम्वत 2050 वैशाख 10 गते। अर्को प्रश्न रहेको छ, नेपालको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा राष्ट्रिय निकुञ्ज। अर्को प्रश्न रहेको छ, तारा 107-77B के नामकरण गरिएको छ? लालीगुराँस। गेटवे अफ नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ अर्थात् भनिन्छ? वीरगन्जलाई। अर्को प्रश्न रहेको छ, नेपालको प्रमाणिक समय ग्रिनविचभन्दा कति चलाएको छ? 5 घन्टा 45 मिनट। अर्को प्रश्न रहेको छ, भिजिट नेपाल 2020 मनाउने निर्णय कहिले भएको थियो? विक्रम सम्वत 2074 साल साउन 29 गते। अर्को प्रश्न रहेको छ, नेपालको खेलकुद क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो? पल्सर स्पोर्ट अवार्ड। अर्को प्रश्न रहेको छ, देशको ठुलो कर्णाली प्रदेशको क्षेत्रफल कति रहेको छ? 20.93%। अर्को प्रश्न रहेको छ, युरोपको कारखाना भनेर कुन राष्ट्रलाई चिनिन्छ? बेल्जियमलाई। अर्को प्रश्न रहेको छ, मनारा मदन कृतिका लेखक को हुन्? जानकी प्रसाद रिमाल। अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 को अनुसूची 2 मा के व्यवस्था गरिएको छ? राष्ट्रिय गान। अर्को प्रश्न रहेको छ, नेपालमा भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन सुरु गरिएको? विक्रम सम्वत 2055 साल माघ 2 गतेदेखि 2055 माघ 2 देखि। अर्को प्रश्न रहेको छ, 2021 को बालोन डी अर अवार्ड जित्न सफल फुटबलर को हुन्? लियोनल मेसी। अर्को प्रश्न रहेको छ, हाल विश्वकै सबैभन्दा अग्ली महिलाको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्न सफल महिला चाहिँ रोमेशका गेल्की हुन्। अर्को प्रश्न रहेको छ, 12 औं राष्ट्रिय जनगणनाको नारा चाहिँ मेरो गणना मेरो सहभागिता रहेको छ। साथीहरू, तपाईँहरूलाई मैले आज चाहिँ केही सजिला प्रश्नहरू भन्नुपर्छ राखेको छु र तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव